टेलिभिजन। अलिकति सफा ताजा र चोखो हिमालको सौन्दर्यसँगै मिठो हाँसो र अलिकति गरिब माइतीको पुरानो दाइजोले मानव प्रकृतिको सुन्दर पसल सजाएर नेपाल जियाको कितली जस्तै भक भक्की उम्लिरहेको दुखी मन अनि रक्सीका बोतलहरूसँगै रित्तिरहेका वैशालु यौवनलाई विवशताका मुस्कानहरूसँगै रित्ता थाल र कचौराहरूमा पस्किएर सन्तप्त हाँसोसँगै उदासी बाणी रहेछ कान्छी भट्टी थापी रहेछ यात्रीहरू आइरहेछन् गइरहेछन् परदेशीहरू आइरहेछन् गइरहेछन् कोही उसको रूपको नशा पिइरहेछ कोही उसको जीवनको दुर्दशा पिइरहेछ विदीर्ण मन पनि जीर्ण तनहरूलाई चोरेर छटपटीको तातो भुङ्रो भित्र खिन्न सुस्केराहरूमा पीडाका धुवाहरू आउँदै दिन रात क्लेश काटी रहेछ कान्छी भट्टी थापी रहेछ भट्टीमा भात पाकी रहेछ भातसँगै कान्छीको लाज पाकी रहेछ भट्टीमा मासु पाकी रहेछ मासुसँगै कान्छीको आँसु पाकी रहेछ भट्टीमा रक्सी बिकिरहेछ रक्सीसँगै कान्छीको श्री बितिरहेछ विदेशी कोठीमा बेचिएकी अबोध त्यति चाहिँ कहाँबाट बहका हाँसोहरू झारिरहेछ कान्छी भट्टी थापिरहेछ उसका आँसुहरू मानौ खुसी खोसिएका कोशिका अशान्त छालहरू उसका रहरहरू मानौ बन्दकीमा परेका गण्डकीका बेचैन रहरहरू र ऊ गरिबकी सुन्दर कन्या झै ठाकुरका आँखा कामुका आँखाहरूले दामिएकी कर्णाली हो जो आफूभन्दा धेरै टाढा सुदूर छाउनी र पराएका मोर्चाहरूमा बेखबर आफ्ना पति र मायालु बन्धुहरूलाई सम्झेर स्नेहपूर्ण भाकामा डाकिरहेछ कान्छी भट्टी थापिरहेछ रूपान्तर नाटकका अध्यक्ष किशोर अधिकारीज्यूले गर्नुभएको छ उहाँ